परमेश्वरको वचन पवित्र बाइबल हाग्गैको एक अध्यायको आठ पदमा भनिएको छ, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्। लुम्बिनी प्रदेशको लमही नगरपालिका वडा नम्बर 7 गणेशपुरमा 2070 सालमा सुसमाचार पुग्यो। एउटा वृद्धको विश्वास र प्रार्थनाको परिणामस्वरूप बिस्तारै प्रभुको राज्यमा आत्मा थपिँदै गए। गरिब बस्ती पूर्व पश्चिम राजमार्गदेखि करिब 500 मिटर भित्र पर्ने सानो गाउँ गोस्पल एसेम्बली नेपालगञ्जका पास्टर गुरुबा गुरुआमाको प्रार्थनाको फल गरिब बस्तीलाई प्रभुले आशिष दिनुभयो। 2075 सालमा गणेशपुरमा झुण्ड संगति सुरु भयो। मण्डली भवन बनाउने त कल्पनामा पनि थिएन। धेरै महँगो जग्गा, गरिब विश्वासी कसरी मण्डली भवन बनाउने मानिसको तरिकाले असम्भव नै थियो। यो झुण्ड संगति सुरु गर्न पास्टर इन्द्रदेव चौधरीलाई प्रभुले देखाउनु भयो। पटक पटकको प्रार्थना र गुरुबा गुरुआमाको सल्लाह अनुसार आजभन्दा एक वर्ष पहिले गणेशपुरमा जसरी पनि मण्डली भवन बनाउन इन्द्रदेवलाई सुझाव दिनुभयो। आदेश त आयो तर जग्गा थिएन। जग्गाको लागि एकजना थोरै जमिन भएको विश्वासी कहाँ गएर पास्टर मोहन र इन्द्रदेवले अनुरोध गर्नुभयो। त्यो गरिब विश्वासीले प्रभुको घर मण्डली भवनको लागि जग्गा दान गर्ने प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा अनुसार अन्तत 2078 साल चैत्र महिनामा मण्डली भवन बनाउन सुरु भयो। गत चैत्र महिनादेखि निर्माण गर्न सुरु भएको मण्डली भवन 2 महिनामा नै सम्पन्न भयो। सिमेन्टको ब्लक, सरिया, पिल्लर, राप्ती नदीदेखि बालुवा निकाल्दै ब्लक बनाउन विश्वासी सबै रात दिन नभनी खटिनु भयो। पास्टर इन्द्रदेव लगायत पास्टर अगुवा पनि बालुवा निकाल्नदेखि सिमेन्ट बनाउन थाल्नुभयो। विश्वासी मिस्त्री लेबर लगायत सबैले श्रम दान गर्नुभयो, जसको कारण मण्डली भवन 2 महिनामा नै तयार भयो। यसरी रात दिन नभनी बनाउन थालेको मण्डली भवन बनाउन विश्वासीहरूले श्रमदान मात्र गरेनन्, तर रुपैयाँ, आफूसँग भएका साधन, पावर टेलर, ट्र्याक्टर लगायतका साधनहरू पनि भवन निर्माण गर्न सुम्पनु भयो। सबै कुरा बनाएर सकेपछि छाना र ट्रस्टको लागि आमा मण्डली गोस्पल एसेम्बली चर्च नेपालगञ्जले सहयोग गरेपछि गणेशपुर सन्देश मण्डलीको पूर्णत निर्माण कार्य सम्पन्न भयो।